आजको यो शनिबारको अनलाइन सेवा संगतिमा हाम्रो नवोदय मण्डलीका प्रभुजनहरू, अग्रजनहरू, पास्टर बुवाहरू सबैलाई देशमा विदेशमा सबैमा भएका अनलाइन सेवा संगतिका सबैजनालाई जयमेस भन्न चाहन्छु। आउनुहोस् अब हामी आजको यो सेवा संगति सुरु गर्नेछौँ कोरस नम्बर 23 गाएर। धन्यवाद होस् प्रभुलाई, हामीले यो कोरस राम्ररी गाउन सक्यौं। यसै गरेर हामी कोरस नम्बर 10 गाएर यो सेवा संगतिलाई अगाडि बढाउनेछौँ। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्वरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म गाउँछु। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्वरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म खुसी छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्वरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म नाच्छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्वरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। हजुर, यो कोरस पनि हामीले एकदम राम्ररी गाउन सक्यौं। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् अब हामी यो सेवा संगतिलाई अगाडि बढाउनेछौँ सुरुको प्रार्थना गरेर, र सुरुको प्रार्थना म आफै गर्नेछु। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक जीवी सर्वशक्तिमान परम प्रभु, तपाईँ त्रिएक जीवी सर्वशक्तिमान परम प्रभुलाई तपाईँ परमेश्वरको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा धन्यवाद गर्दछौँ।
प्रभु आजको यो सुन्दर बिहानी हामीलाई दिनुभयो। यो सुन्दर बिहानीमा तपाईँ परमेश्वरका छोराछोरीहरूले प्रभु यो कोरसहरू गाउँछौँ, भजनहरू गाउँछौँ अनि स्तुति प्रशंसा गर्नेछौँ, वचनहरू पढ्नेछौँ, भेटी उठाउनेछौँ। जे जति गर्दछौँ प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रभु हामीलाई प्रभु तपाईँ परमेश्वरले सुरुदेखि अन्त्यसम्म सुरक्षित राख्नुहोस्। तपाईँ परमेश्वरको अनुग्रह केन्द्रमा राख्नुहोस् अनि प्रभु सुरुदेखि अन्त्यसम्ममा प्रभु अन्धकारका शक्ति, हायाएका आत्माहरूबाट आउने अनि अन्धकारका हरेक शक्ति योजनाहरूबाट हामीलाई सुरक्षित राखेर हाम्रो यो सेवा सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। जे जति गर्दछौँ तपाईँ परमेश्वरकै महिमा भएको होस् भन्दै माग्दछौँ यस प्रभुको जय पवित्र नाममा होस्। आमेन। हस्त अब हामी सुरुको प्रार्थना म आफैले गरिसकेको छु। आउनुहोस् अब हामी यो सेवा सङ्गतिलाई अगाडि बढाउने छौँ भजनहरू गाएर। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रीष्टका हौ युद्ध गर्दै जाऊ। कानान देशको राहमा सब कदम बढाऊ। सेना हामी ख्रीष्टका हौ युद्ध गर्दै जाऊ। कानान देशको बाटोमा सब कदम बढाऊ। कदम बढाउँदै जाऊ वैरीलाई हराऊ। कानान देशमा हामी सब जैवनको गीत गाऊ। कानान देशमा हामी सब जैवनको गीत गाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्। तलवार हाम्रो आत्माको जीवन धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्। तलवार हाम्रो आत्माको जीवन धर्मको। सहायता उ गर्छ जीवन सङ्ग्रहमा। दैनिक जीवनको हाम्रो कदम कदममा। दैनिक जीवनको हाम्रो कदम कदममा। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बैरी धेरै भए हामी तै हरेस नखाऊ। जैवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊ। बैरी धेरै भए हामी तै हरेस नखाऊ। जैवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जाऊ। शत्रुलाई हराऊ झन्डा फरफराऊ। हृदय हाम्रो नवीन जोसले भराउँदै जाऊ। हृदय हाम्रो नवीन जोसले भराउँदै जाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ़दै जाऊ पछि नहटाऊ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। यो भजन नम्बर पनि हामीले असल प्रकारले गाउन सक्यौँ। आउनुहोस् त्यसै गरी अब यो सङ्गतिलाई अगाडि बढाउनेछौँ भजन नम्बर 21 गाएर। लौ अब ल्याए
सबै उठे स्वर्गदूत छेउमा देखि डरले सब कामे स्वर्गदूत छेउमा देखि डरले सब कामे न डर सुन सुसमाचार भनी है युद्धे थामे न डर सुन सुसमाचार भनी है युद्धे थामे गाईको गोठैमा सुन बेथलेहेम गाउँमा गाईको गोठैमा सुन बेथलेहेम गाउँमा तारनहार प्रभु जन्मिए गइहेर त्यो ठाउँमा तारनहार प्रभु जन्मिए गइहेर त्यो ठाउँमा भेडीको चढ्दा नि चढ्दा रात परि गयो भेडीको चढ्दा नि चढ्दा रात परि गयो लौ अब ल्याए गोठैमा गोठालाहरूले लौ अब ल्याए गोठैमा गोठालाहरूले यो पनि हामीले असल प्रकारले गाउन सक्यौँ। प्रभुको स्तुति भएको होस्। आउनुहोस् अब हामी परमेश्वरलाई मनपर्ने एकदम मुख्य भागमा आइसकेका छौँ। त्यो हो स्तुति प्रशंसाको भाग। यो स्तुति प्रशंसाको भागमा जानुभन्दा अगाडि मलाई भजन सङ्ग्रहको भजन नम्बर 100 को 1 देखि 5 सम्म अध्ययन गर्न मन लाग्यो। हजुरहरूको लागि म पढिदिनेछु। भजन सङ्ग्रहको 100 को भजन 1। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। 2 आनन्द साथ परम प्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। 3 परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। 4 उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाव र उहाँका नाउँको प्रशंसा गर। 5 किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हजुर, प्रभु भला हुनुहुन्छ। आउनुहोस् अब हामी परमेश्वरले हाम्रो लागि गर्नुभएको कृपा र महिमाको लागि उहाँलाई हामी स्तुति प्रशंसा टक्राउनेछौँ र यो स्तुति प्रशंसाको भाग लिइदिनु हुन म हाम्रो मण्डलीको कोयर झुन्डलाई म आग्रह गर्न चाहन्छु र यो भाग उहाँलाई दिन चाहन्छु। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस् हामी यो समय सदा झैँ स्तुति प्रशंसाको समयमा हामी अगाडि बढ्नेछौँ। यो समय हामी जस्तो सुकै अवस्थामा भए तापनि हाम्रो प्यारो परमेश्वरलाई हामी धन्यवाद अनि प्रशंसा चढाउनेछौँ। यो समय साँच्चीकै हाम्रो जीवनमा धेरै कुराहरू घटिरहेका छन् होइन। हाम्रो घटी कमी हुनसक्छ, हाम्रो खुसी, हाम्रो दुःख, धेरै परिस्थितिमा हाम्रो धेरै चुनौतीहरू छन् र ती सबै कुरालाई हामी एकछिन हामी त्याग्नेछौँ, एकछिन हामी त्यसलाई अलग्गै छुट्याएर राख्नेछौँ अनि केवल हाम्रो हृदयमा हाम्रो प्यारो परमेश्वरलाई हामी लिएर आउनेछौँ अनि उहाँलाई हामी धन्यवाद अनि प्रशंसा अनि जय जयकार चढाउनेछौँ। आउनुहोस् हामी महिमा मारिएको थुमालाई भन्ने यो गीत गाउँदै हामी यो स्तुति प्रशंसामा हामी अगाडि बढ्नेछौँ। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई धन्यवाद स्तुति
आदर र भक्ति मारिएको तुमालाई अति धन्यवाद स्तुति आदर र भक्ति मारिएको तुमालाई अति इज्जत मान वैभव र शक्ति इज्जत मान वैभव र शक्ति अति पवित्र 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 ईश्वर प्रति महिमा मारिएको तुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई होसना आमेन गौरव र गीति मारिएको तुमालाई अति होसना आमेन गौरव र गीति मारिएको तुमालाई अति प्रणाम ढोग दण्डवत दृष्टि प्रणाम ढोग दण्डवत दृष्टि ल्याउँछौ विजय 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 ईश्वर प्रति महिमा मारिएको तुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई आउनुहोस् हामी यो समय सबैजना मिलिकन आफ्नो स्वर खोलिकन हाम्रो प्यारो परमेश्वरलाई हामी धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउनेछौँ उहाँको नाउँलाई हामी उचाल्नेछौँ किनभने हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि हाम्रो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो एक मात्रै हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई हामी चुपचाप बसेर हामी केही पनि नगरिकन बस्ने छैनौँ तर हामी आफ्नो स्वर निकालिकन उहाँलाई जय जयकार प्रशंसा धन्यवाद अनि हामी उहाँको नाउँलाई उचाल्ने काम गरौँ जिउँदो प्रभु तपाईँ हाम्रो माझमा खडा भइकन तपाईँ हामीसँग हुनुभएको छ तपाईँलाई धन्यवाद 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 प्रशंसा तपाईँलाई जय जयकार अनि तपाईँको स्वर्गको सुख छ तपाईँले त्यागिकन एक साधारण व्यक्ति चाहिँ यी संसारमा तपाईँले आउनुभयो अनि हामी पापीहरूको बीचमा बसेर तपाईँको अचम्मको काम गरेर तपाईँले हामीलाई मानिसहरूलाई तपाईँले ठिक बाटो अनि मार्गदर्शन गर्नुभएको छ तपाईँलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ तपाईँ जिउँदो प्रभुलाई हामी आराधना भक्ति अनि प्रशंसा चढाउँदछौँ ओ हालेलुया तपाईँ जिउँदो प्रभु हुनुहुन्छ हामी जान्दछौँ पिता हामी जब जब तपाईँको चरणमा आउँदछौँ हाम्रा सारा कमजोरीपनहरू हटेर जाँदछन् पिता तपाईँको शक्तिको घोषणा गर्छ जसै तपाईँको नाउँको प्रशंसा
सागर छ जसै तपाईको शक्तिको घोषणा गर्छ जसै तपाईको नामको प्रशंसा गर्छ टुटेको हृदय जोड्नुहोस् बन्धन सब फुकाउनुहोस् अन्धकार हटाउनुहोस् होसना मारानाथा होसना मारानाथा होसना मारानाथा होसना मारानाथा जसै तपाईमा साह्रै खुसी हुन्छ जसै तपाईमा हृदय रमाउँदछ जसै तपाईमा साह्रै खुसी हुन्छ जसै तपाईमा हृदय रमाउँदछ हर्षको देखाउनुहोस् धार्मिकता पहिराउनुहोस् अभिषेक पठाउनुहोस् होसना मारानाथा होसना मारानाथा होसना मारानाथा होसना मारानाथा आउनुहोस् हालेलुया परमेश्वर पिता तपाईको नाउँलाई हामी उचाल्दछौँ तपाईको नाउँलाई जय जयकार अनि प्रशंसाको भन्दछौँ किनभने हामी जान्दछौँ जब तपाईँ हाम्रो जीवनमा आउनु हुँदछ हाम्रो सारा घटी कमीहरू ती सबै हटेर जाँदछन् पिता हाम्रो तृषित जीवन हाम्रो तिर्खाएको आत्मा हामी सबै तपाईँमा भरिपूर्ण हुँदछौँ पिता ओ हालेलुया आउनुहोस् हे येशू आउनुहोस् हे येशू छुनुहोस् हे येशू छुनुहोस् हे येशू होसना मारानाथा होसना मारानाथा महान जिउँदो जीवित परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ यो अनुग्रहको जीवन जुन तपाईँले हामी हरेक एकलाई दिनुभएको छ अनि जब हामी हाम्रो जीवनमा फर्केर हेर्दछौँ हाम्रो विगतमा परमेश्वर पिता यति धेरै आशिषको झरी तपाईँले हाम्रो जीवनमा वर्षाउनु भएको छ पिता हालेलुया प्रशंसा अनि विशेष गरी तपाईँको सुरक्षा अनि तपाईँको अनुग्रहमा
तपाईँले हामीलाई घेरेर राख्नु भएको छ। एकदमै अप्ठ्यारो जुन अहिलेको परिस्थितिमा पनि तपाईँको सुरक्षा प्रदान गर्नुभएकोमा तपाईँलाई धन्यवाद अनि प्रशंसा चढाउँदछौँ पिता। अनि सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो आजको सङ्गतिमा तपाईँको उपस्थिति दिनुभएको छ, त्यसको निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि प्रशंसा तपाईँलाई चढाउँदै माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। हस्त कुँवर झुण्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रभुको स्तुति प्रशंसा असल प्रकारले गरिदिनु भयो। हामी विश्वास गर्दछौँ प्रभुलाई हामीले धेरै राम्ररी उचाल्न सक्यौँ र यसको लागि म कुँवर झुण्डलाई धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् अब हामी सेवा सङ्गति अगाडि बढाउनेछौँ। मण्डलीको गतिविधिको कुराहरू सुसमाचारहरू सुनेर र यो सुसमाचारको भाग लिइदिनु हुन म यसै मण्डलीका डिकन दीपक घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालको विभिन्न ठाउँबाट र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आजको यस सेवामा नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ यो सेवामा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति प्रत्येक आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ। हजुरहरू आमा दिदीबहिनीहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कोही कसैलाई कोभिड-19 को रोगसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरुन्त सम्पर्क गर्नु हुन अनुरोध गर्दै हजुरहरूको नजिकमा हुनुभएका अगुवा र मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि सदा जस्तै निरन्तर प्रार्थना गरिदिनु हुन म आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको सेवामा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नु हुन म आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो हजुरको परिवारमा सङ्कलन गरेर राख्नु भएको छ, हजुरको एरियाको सम्बन्धित अगुवालाई बुझाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। विजय छेत्री हिजो 12 गते शुक्रबार साँझ 7:15 बजेको फ्लाइटबाट साउदी आफ्नो कामतर्फ फर्कनु भएको छ। उहाँको यात्राको लागि सबै कुराहरूको लागि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नवोदय ज्योति मण्डली बाँसबारीको सदस्य सुशील विसुङके मङ्सिर 16 गते मङ्गलबार पढाइको सिलसिलामा बेङ्गलोरतर्फ फर्कँदै हुनुहुन्छ। बाबुको यात्राको लागि पढाइको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। अम्बिका राई दिदीको परिवारको निम्ति प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी सबैजना सुरक्षित रहौँ, सुरक्षित तरिकाले बसौँ। केही अप्ठ्यारो पऱ्यो भने हामी अगुवालाई, मण्डलीलाई हजुरहरूले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दै आजको सूचना यति छ। बाँकी केही छुट्यामा वक्ताले सञ्चालकले हजुरको बिचमा राख्नुहुनेछ। हस्त हजुरबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। हामीले मण्डलीको सुसमाचारहरू सुन्यौँ र यसको लागि हामी म डिकन दीपक घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब हामी बिरामीको लागि प्रार्थना गर्दछौँ। जो जति हाम्रो मण्डली परिवारजनहरू यो अनलाइन सेवा सङ्गतिमा उपस्थित हुनुहुने
हाम्रा जनसमुदायहरू बिरामी भएको महसुस गर्नुहुन्छ र उहाँ प्रभुको प्रार्थनाद्वारा निको हुन्छु भन्ने विश्वास गर्नुहुन्छ। त्यसै कारणले उहाँको दुखेको भागमा आफ्नो हात राखिदिनुहोस् र यो बिरामीको प्रार्थनाले उहाँहरू चङ्गाइ हुनुहुन्छ। आउनुहोस् यो भाग लिइदिनु हुन, बिरामीको लागि प्रार्थना गरिदिनु हुन म हाम्रो मण्डलीको एल्डर पत्रुस सदाशङ्कर दाजुलाई अनुरोध गर्न चाहन्छु। जय मसीह। हामी बिमारीको लागि प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो समयको लागि, आजको यो दिनको लागि धन्यवाद चढाउँदछौँ। प्रभु यीशु, तपाईँको उपस्थितिमा रहेर आज जति प्रभु हामी बिमारी अवस्थामा छौँ, कतिजना हस्पिटलमा हुनुहुन्छ, कतिजना घरमा हुनुहुन्छ, कतिजना उपचारमा हुनुहुन्छ, प्रभु यी सबैलाई तपाईँको चरणमा ल्याउँदछौँ। प्रभु यीशु, तपाईँ परमेश्वरले सबैमाथि आफ्नो चङ्गाइ र आशिषको हात राखिदिनुहोस्। प्रभु कतिजना प्रभु आइसियुमा छन् भनेदेखि कतिजना उपचारमा हुनुहुन्छ। प्रभु यो कोरोना भाइरसले धेरै मानिसलाई यो रोग व्याधिले सताइरहेको छ। प्रभु यो कोरोना भाइरस पूर्ण हटेको होस् र प्रभु तपाईँको जनहरूलाई चङ्गाइ दिनुहोस्। आज संसारमा भएका यो महामारीले मानिसहरू धेरै दुःख कष्ट समस्या बुझ्नु परेको छ। यो दुःख कष्ट समस्यादेखि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। यीशु, तपाईँको रगतले हरेकलाई धुनुहोस् र हरेक समस्या रोग व्याधिहरू पूर्ण चङ्गाइ भएको होस् भने हामी तपाईँमा बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदछौँ यीशु प्रभुको नाममा, आमेन। जय मसीह। धन्यवाद हाम्रो एल्डर पत्रुस सदाशङ्कर दाजुलाई, जसले बिरामी भएको हाम्रा मानिसहरूको लागि प्रार्थना गरिदिनु भयो। अब हामी सेवा सङ्गतिलाई अगाडि बढाउन चाहन्छौँ दशांश तथा भेटी उठाएर। आउनुहोस्, यो दशांश तथा भेटी तथा दशांश हामी भजन नम्बर 347 गाएर भेटी तथा दशांश उठाउनेछौँ। धन्यवाद होस्। अब हामीले भेटी तथा दशांश सङ्कलन गरिसकेका छौँ। अब भेटी तथा दशांश अनि वचनको लागि र अरू समसामयिक विषयको लागि म हाम्रो यसै मण्डलीको पास्टर सुरेन्द्र दाजुलाई म अनुरोध गर्न चाहन्छु। सबैलाई जय मसीह। मण्डली परिवारलाई आजको यो सेवामा भेटी र वचनको र संसारको विषयको निम्ति प्रार्थना गर्नेको निम्ति आउनुहोस् हामी प्रार्थना गरौँ। हामीको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुभयो। आजको यो सेवाकाईमा तपाईँ परमेश्वरले हामीलाई आशिष बनाउनु भएको छ। बहु परमेश्वर हामीले चलाएका भजनहरूबाट, स्तुति प्रशंसाहरूबाट र बहु परमेश्वर हामीले चलाएको भेटीबाट तपाईँ परमेश्वर महिमित हुनुभएको छ। अनि यस भेटीमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। बहु
परमेश्वर जसले भेटी चढाएको छ तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् र खर्चेको भण्डारमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र तपाईँ परमेश्वरले जो जो व्यक्तिले दिनुभएको छ उहाँहरूलाई तपाईँ परमेश्वर आफै भइकन उहाँहरूको काममा उहाँहरूको सेवकाइमा अनि परमेश्वर उहाँहरूको खेतीपातीहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन बिन्ती गर्न चाहन्छु। यो भेटीबाट तपाईँको राज्यको काम गर्नलाई तपाईँ परमेश्वरले प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हाम्रो निम्ति प्रभु आजको यो वचनको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर मण्डलीलाई आवश्यक परेको वचनहरू तपाईँ परमेश्वरले दिनुहोस् र प्रभु परमेश्वरले यस वचनबाट मण्डलीलाई आशिषित बनाउनु सुन्नलाई प्रभु तपाईँ परमेश्वरले हृदयको कानहरू खोलिदिनुहोस्, मन मस्तिष्कलाई तपाईँ परमेश्वरले तयार गरिदिनुहोस् र तपाईँ परमेश्वरले जुन दासले तपाईँको वचन बोल्दछ तपाईँ परमेश्वरले उहाँसँग आफ्नो मुखपात्र भइकन बोलिदिनुहोस् र प्रभु परमेश्वर मण्डलीलाई आवश्यक परेको वचनबाट प्रभु तपाईँ परमेश्वरको राज्यको निम्ति र मण्डलीलाई आशिषित बनाउनुको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। जो दास तपाईँ परमेश्वरले आफ्नो वचनको निम्ति तयार गर्नुभएको छ प्रभु तपाईँ परमेश्वरले आफ्नो दासमाथि तपाईँको निगा राख्नुहोस्। आधुनिक पास्टर तेजरेललाई तपाईँ परमेश्वर साथमा भइकन तपाईँ परमेश्वरले बोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो दासलाई मण्डलीलाई आवश्यक परेको वचन दिनुभएको निम्ति अनि प्रभु परमेश्वर त्यसै गरिकन हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु हामी संसारको विषयको निम्ति तपाईँ परमेश्वरले आफ्नो छोराहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ अनि प्रभु प्रार्थना गर्ने योद्धाहरू बनाउनु भएको छ। हामी प्रार्थना गर्न चाहन्छौँ हामीलाई यो सुन्दर देशमा राख्नुभएको छ। यो सुन्दर देशमा रहेको कारणले गर्दाखेरि प्रभु परमेश्वर यस देशको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। यस देशमा शान्ति चाहिएको छ, अमान चाहिएको छ, विकास चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ अनि परमेश्वर विकासको मूलतिर दोहोऱ्याउनु परेको छ। अनि प्रभु परमेश्वर हाम्रो देशमा अहिले सारा संसारमा प्रभु यो कोभिड-19ले प्रभु धेरै डर र त्रास र चिन्ता र फिक्रीहरू ल्याइरहेको छ अनि यो सबैको निम्ति प्रभु परमेश्वर तपाईँले प्रभु सहायता गर्नुहोस्। तपाईँमा प्रभु सबै कुराहरू छ अनि तपाईँको इच्छा जे छ त्यो कुराहरू गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर हामी देख्दछौँ प्रभु परमेश्वर यस देशमा प्रभु कति कुराहरूको अभाव छ। प्रभु परमेश्वर व्यवसायिकहरू बन्द भइरहेको छ, कल कारखानाहरू बन्द भइरहेको छ, मानिसहरूले रोजगारका पाएको छैन, कामहरू पाएको छैन अनि प्रभु परमेश्वर कति कठिन समस्याहरू भइरहेको छ अनि यसमा पनि तपाईँ परमेश्वरले प्रभु तपाईँका जनहरूलाई तपाईँका मानिसहरूलाई तपाईँ परमेश्वरले सृष्टिको सुन्दरतालाई रक्षा गर्नुहोस् र सहायता गर्नुहोस्। तपाईँ आफै स्वरूप बनाउनुभएका मानिसहरूको निम्ति प्रभु परमेश्वर पालन पोषणको निम्ति तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। प्रभु परमेश्वर हामी प्रार्थना गर्न चाहन्छौँ यस देशको नेतृत्ववर्गहरूलाई, हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनीतिक दलहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। प्रभु परमेश्वर उहाँलाई चाहिने ज्ञान, बुद्धि, विवेक तपाईँले दिनुहोस् अनि प्रभु परमेश्वर यस देशको मानिसहरूलाई प्रभु घाँस बाँस कपासको व्यवस्था गर्नुपर्नेछ अनि प्रभु परमेश्वर यी सबै कुराहरू गर्नुको निम्ति तपाईँ परमेश्वरले आफूले सृष्टि गरेका र आफ्नो प्रभु नेतृत्वमा राख्नुभएका व्यक्तिहरूलाई चाहिने स्वर्गीय ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो अर्जविधि सुन्नुभयो, हामी मण्डली परिवार मिलिकन तपाईँ परमेश्वरसँग प्रभु अर्जविधि चढाएका छौँ। तपाईँ परमेश्वरले ग्रहण गर्नुभयो र सहायता गर्नुभयो भन्दै बिन्ती अनि प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर दाजु सुरेन्द्र रञ्जितलाई। उहाँले वचनको लागि अनि दशांश भेटीको लागि र सांसारिक विषयको लागि प्रार्थना गरिदिनु भएको लागि। आउनुहोस् अब हामी यो सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ परमेश्वरको मुख्य भाग वचन सुनेर र वचनको भाग म लिदिनु हुन हाम्रो यस मण्डलीको पास्टर तेज जिरेल दाजुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद र समाकम्पनको प्रार्थना पनि उहाँ हजुरले नै गरिदिनु हुनेछ। हस् त आजको यो सेवा सङ्गतिबाट मलाई बिदा दिनुहोस्। सबैलाई जयमेश भन्न चाहन्छु। नवोदय मण्डलीद्वारा प्रायोजित यो भर्चुअल अनलाइन सेवाको वचनको खण्डमा आज पनि म यहाँ सबैजनालाई जयमसी अनि र स्वागत भन्न चाहन्छु। यो नवोदय मण्डली र यससँग आबद्ध सम्पूर्ण मण्डलीका पास्टर, एल्डर, डिकन अनि मण्डली सदस्यहरू सबैजनाको तर्फबाट म आज पनि यहाँलाई जयमसी टक्राउन चाहन्छु। अब हामी आजको वचनको
खण्ड पाठ गर्नतिर लाग्नेछौँ। आजको वचनको खण्ड मत्तीले लेखेको सुसमाचार 6 अध्यायको 25 देखि 34 को खण्डलाई म पहिला पाठ गर्नेछु। अनि यो खण्डमा आधारित रहेर आज म यहाँहरूसँग फिक्री, केही कारणहरू र समाधान भन्ने विषयमा बोल्न चाहन्छु। एङ्जाइटी, सम कजेस एन्ड सोल्युसन चाहिँ यसको शीर्षक हुनेछ। म पहिले यो खण्डलाई पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, मत्ती 6 को 25 देखि 34। येशू प्रभुले यहाँ भन्दै गर्नुहुँदाखेरि, चेलासँग कुरा गर्दै हुँदाखेरि यसरी भन्नुभएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भने आफ्नो प्राणको निम्ति र के लगाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। कि जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकरीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। कि तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर। किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यो खण्डलाई मैले 20बाट पढे, तर येशू प्रभुले डाँडाको उपदेशको सुरुवात जो मत्तीले लेखेको सुसमाचार 5 अध्यायमा सुरु गर्नुभयो र जुन गएर 7 अध्यायमा टुङ्गिन्छ, यो चाहिँ डाँडाको उपदेशको निरन्तरतामा यो खण्ड उहाँले भन्नुभएको हो। म आफैले गनेको छैन, तर बाइबलमा फियर नट अथवा नडराऊ भन्ने शब्द चाहिँ 365 पल्टसम्म प्रयोग भएको छ भनेर भनिएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले यो आफैले गनेको होइन, तर मैले यो पाठ तयार गर्दै गर्दा खोजी गर्दा यो भेटाएको हुँ। अनि एउटा के भनेछ, लोइड ओजिलवी भन्ने व्यक्ति जसले फेसिङ द फ्युचर विदाउट फियर, जसले चाहिँ त्यहाँ 366 वटा पदहरू अथवा 366 वटा यो नडर भन्ने शब्दहरू छ भनेको छ। तपाईँलाई थाहा छ, वर्षमा 365 दिन हुन्छ। अनि मान्छेले के भन्ने गर्छन् भनेदेखि परमेश्वरले मानिसको निम्ति, अनि यो हामी यो प्रत्येक वर्षमा अङ्ग्रेजीमा लिप इयर भन्छ, जसमा फेब्रुअरी 29 तारिकको हुन्छ, त्यो दिन समेतलाई गन्ती गरेर यो 366 वटा नडराऊ भन्ने, अर्थात् हरेक दिनको निम्ति एउटा नडराऊ भन्ने शब्द परमेश्वरले मानिसलाई दिनुभएको, हौसला दिनुभएको, सान्त्वना दिनुभएको भन्ने कुरा मान्छेले अर्थ लाउँछन्। अब फिक्री शब्दलाई नेपालीमा पीर, चिन्ता, डर, सुर्ता आदि किसिमले सम्बोधन गर्न सकिन्छ, अथवा फिक्रीको पर्यायवाची शब्द चाहिँ पीर, चिन्ता, डर, सुर्ता आदि हुन्। मैले आजको वचनको खण्डलाई यसरी 3 भागमा विभाजन गरेको छु।
पहिलो भाग चाहिँ हो सम कमन एङ्जाइटिज अफ ह्युमन बिङ्स। मानिस जातिको केही साझा अथवा सबैजनालाई लागू हुने केही फिक्रीका नमुनाहरू भनेको छु। अनि दोस्रो खण्ड चाहिँ सम कमन हार्म्स द्याट एङ्जाइटिज ब्रिङ टु ह्युमन बिइङ्स। फिक्री गर्नाले अथवा चिन्ता डर मान्नाले मानिसको जीवनमा के हानि हुन सक्दछ। अनि तेस्रो र अन्तिम खण्ड चाहिँ के भने सम कमन वेज टु म्यानेज अर डिल विथ एङ्जाइटिज, अर्थात् हाम्रो दुःख र फिक्री अथवा चिन्तामाथि कसरी जय पाउने भन्ने कुरा हो। अनि यो तीनवटा बुँदाको आधारमा, यो खण्डको आधारमा म यहाँ आज यहाँहरूसँग अघि नै मैले पढेको खण्डबाट म फिक्री केही कारणहरू र समाधान भन्ने विषयमा बोल्न गइराखेको छु। मैले भने यो तीनवटा यो खण्डलाई मैले तीनवटा एउटा बुँदामा विभाजन गरेको छु। अनि त्यो चाहिँ के हो भनेदेखि प्राय सबै मानिसहरूमा हुने अथवा सबै मानिसहरूलाई आइपर्ने चिन्ता र फिक्रीका केही नमुनाहरू। अनि यो चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि है, व्यक्तिगत भन्नाले अब त्यो सानो बालबालिकादेखि लिएर जवानदेखि लिएर वृद्धदेखि लिएर है, बुढाबुढी एउटा वृद्धदेखि लिएर पढेका नपढेका है, धनी गरिब, समाजको कुनै पनि एउटा परिस्थितिमा अथवा एउटा स्थानमा भएका व्यक्तिहरूलाई लागू हुने कुरा हो यो। अनि यो हरेक व्यक्तिलाई, संसारमा भएका हरेक व्यक्तिलाई कुनै न कुनै फिक्री अथवा चिन्ताले एउटा समातेको हुन्छ अनि अथवा आउने गर्छन् जीवनमा। अनि त्यो चाहिँ के भने इन्डिभिजुअल अर पर्सनल एङ्जाइटी चाहिँ ब्रेड एन्ड बटर है, रोजीरोटीको कुरा भयो। अर्थात् त्यसले चाहिँ जागिरका कुरा, कामका कुरा, व्यवसायका कुरालाई जनाउँदछ। क्लोदिङ एन्ड सेल्टर है, शरीर आङ ढाक्ने कुरा अनि घाम पानीबाट टाउको लुकाउने ठाउँ अथवा घर। एजुकेसन, शिक्षा दीक्षा। अनि कतिको उमेर पुगिसकेपछि आफ्नो जीवनसाथी खोज्ने स्पाउस, अनि आफ्नो जीवनसाथी को होला कसरी पत्ता लगाउनेले यस्तो। अनि धेरै जसो यो चाहिँ नचाहिने कुरा भन्छु म। धेरैजना मान्छेले चाहिँ आफूलाई अरू व्यक्तिसँग तुलना गर्ने गर्छन् हगि। अनि यो पनि नराम्रो कुरो हो। अनि यसले पनि कतिजना मानिसहरूमा नचाहिँदो त्यत्तिकै चिन्ता र फिक्री ल्याउँदछ। अनि कतिचोटि परिवारको छुटानामा अथवा विवाह विच्छेदद्वारा, सम्बन्ध विच्छेदद्वारा कतिजना मानिसहरूको व्यक्तिगत जीवनमा एक किसिमले चिन्ता र फिक्री हुन्छन्। यी चाहिँ केही चिन्ता र फिक्रीका व्यक्तिगत रूपमा आउने केही कुराहरू भए। अब यसैको दोस्रो कुरो चाहिँ के भने कमन अथवा युनिभर्सल एङ्जाइटिज। अनि यो चाहिँ विश्वका सबै मानिसहरूलाई यो लागू हुने कुरा हो। यसले चाहिँ गरिबीको कारणले प्राकृतिक प्रकोप, नेचुरल डिसास्टर, जस्तै कि यहाँनिर सामुद्रिक आँधी भयो, एक किसिमले तुफान भयो, त्यसपछि भुइँचालो भयो, त्यसपछि ज्वालामुखी, अनि त्यसपछि ग्लोबल वार्मिङ है, न्युक्लियर वार, अनि त्यसपछि रोग बिरामीहरू, यी सबैले गर्दाखेरि जस्तै कि हामीलाई थाहा छ संसारको विभिन्न ठाउँमा यो इबोला भन्ने, सार्स भन्ने, HIV एन्ड एड्स भन्ने, अनि हालसालै आएर यो कोभिड-19 अथवा कोभिड-19 भन्ने रोग संसारमा फैलिराखेको छ। अनि यसले गर्दा के भने विश्वका धेरै मानिसहरूलाई, हामी नेपाली सहित विश्वका धेरै मानिसहरूले मानिसहरूलाई यसले चिन्ता र फिक्री उत्पन्न गराएको छ। अब चिन्ता र फिक्री आउने कुरो त अवश्य भयो, यो थाहा भइहाल्यो है के कारणले आउँछ, कोलाई आउँछ भन्ने कुरा मैले यहाँसँग बाँडे। अब दोस्रो बुँदा चाहिँ के हो भनेदेखि अब यो चिन्ता र फिक्रीलाई तपाईँ र मैले चिन्ता र फिक्री गऱ्यौँ भने अथवा चिन्ता र फिक्रीले मानिसहरूलाई के परिणाम ल्याउँदछ, अर्थात् चिन्ता र फिक्री गर्दाखेरि मानिसलाई के हुँदछ हगि। अनि यो सायद तपाईँ हामी धेरैजनाले के कारणले यसो गर्छ भन्ने कुरा पत्ता नलाए पनि धेरैचोटि जब कुनै मानिस तनावमा हुन्छ, चिन्ता फिक्रीमा हुन्छ, उसले चाहिँ धेरैचोटि रिस देखाउने कुरा गर्छ है, असन्तुष्टि जनाउने कुरा गर्दछ है। अनि यो कतिचोटि मानिसहरूसँग लड्ने, भिड्ने, झगडा गर्ने कुरा गर्दछ।
अनि कतिचोटि त त्यस्ता मानिसहरूले त्यो समस्यालाई ठिक समयमा ठिक किसिमले हल गरेन भने कतिजना मान्छेले आत्महत्याद्वारा आफैलाई संसारबाट बिदा पनि गराउँछन्। अनि यो चाहिँ चिन्ता फिक्रीको केही परिणामहरू भए हगि। अब तेस्रो र अन्तिम बुँदा के भन्छ, सम कमन वेज टु म्यानेज अर डिल विथ एन्जाइटिज। चिन्ता र फिक्रीमाथि मानिसले विजय गर्ने अथवा यसलाई समाधान गर्ने केही उपायहरू। अब यो परमेश्वरलाई चिन्न बाँकी भएका र चिनिसकेका व्यक्तिहरूको बिचमा यसमा केही फरक पर्न सक्दछ अघि, किनकि परमेश्वरलाई चिन्न बाँकी भएका मानिसहरूले यो उपायहरू अथवा यो कसरी यो हल गर्न सकिन्छ भन्ने कुरा राम्रोसँग थाहा नपाएका पनि हुनसक्छ। तर जसले सत्य र जीवित परमेश्वरलाई चिनेका छन् ती व्यक्तिहरूमा चिन्ता र फिक्रीको बेलामा उनीहरूले कसरी हल गर्न सक्छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यो चिन्ता र फिक्रीलाई हल गर्नको निम्ति सबैभन्दा कुरो चाहिँ के भने, स्टप कम्पेयर योरसेल्फ विथ अदर्स। मैले अघि नै भने कतिचोटि यो नचाहिने कुरा भन्छु, कतिजना मानिसले आफूलाई अरूसँग तुलना गर्छन् है। उदाहरणको लागि अब त्यो मान्छे यति खाइलाग्दो छ, यति अग्लो छ, यति राम्रो छ, म भने जस्तो बामपुड्के जस्तो है। कतिजना मान्छेले के भन्छन् भनेदेखि त्यो मान्छे कस्तो राम्रो छ, कति खाइलाग्दो अनुहार छ, तर म भन्ने जस्तो मेरो भने धसे अनुहार। अनि कतिजना दिदीबहिनीले भन्छन् फल्ना कति सुलुत्त परेको, कति चिटिक्क परेको छ, मेरो जिउ यति भद्दा है। फल्नाको कोठी कस्तो सुहाउँछ मेरो गोठमा अथवा मेरो गालामा कोठी नै छैन है। फल्नाको यति लामो कपाल छ, मेरो त खोइ जति गर्दा नि यो कपाल बढ्दै बढ्दैन। अनि कतिजना मान्छेहरूले यो अरूसँग आफू तुलना गर्छन्। अनि कतिले भन्छन् फल्नाको यति तल्ले घर छ, मेरो त झुपडी है। कतिले भन्छ फल्नाले यति 1000को जागिर खान्छन्, म चाहिँ यति हगि। फल्नाले यति पढेको छ, म चाहिँ यति। अनि यो चाहिँ तुलना गर्ने काम। तुलना गर्ने कामले दाजुभाइ दिदीबहिनीहरू दुईवटा विशेष परिणाम ल्याउन सक्छ। पहिलो परिणाम चाहिँ के हो भनेदेखि, तुलना गर्दै गर्दाखेरि कतिचोटि तपाईँले अरूभन्दा आफूलाई एकदम नै ठुलो, एकदम नै कोनको जस्तो लाग्छ। अनि तपाईँको मनमा घमण्ड आउँछ, जो परमेश्वरको दृष्टिमा यो चाहिँ के हो, पाप हो, डरलाग्दो कुरो। अनि कतिचोटि तुलना गर्दै जाँदा तपाईँले अरूभन्दा आफूलाई एकदम नै कामै नलाग्ने निम्न स्तरको देख्नुहुन्छ। अनि तपाईँ चिन्ता र फिक्र गर्नुहुन्छ, म केही होइन भन्ने ठान्नुहुन्छ। यो पनि परमेश्वरको दृष्टिमा के हो त, यो पनि पाप हो। किनभनेदेखि परमेश्वरले तपाईँ हामी मानिस हरेकलाई, म दोहोऱ्याउन चाहन्छु, हरेकलाई एउटा विशेष किसिमले विशेष उद्देश्यको निम्ति विशेष वरदानहरू र सामर्थ्यद्वारा परमेश्वरले सृष्टि गर्नुभएको। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले अरूसँग तुलना गरेर कसैलाई पनि म जस्तो अरू बनाउन सक्नुहुन्न, गर्नुहुन्न। कसैले मलाई अरू जस्तै बनाउन सक्नुहुन्न, गर्नुहुन्न। त्यो राम्रो कुरो होइन हगि। योसँग कुरा गर्दै गर्दा एक्सरसाइज पोजिटिभ एटिट्युड। डोन्ट मेक योर हार्ट एन्ड माइन्ड अ डम्पिङ साइट। कतिचोटि मानिसहरूले आफूलाई के गर्छन् भनेदेखि उसको मनमा खालि नराम्रा कुरा, उसको मनमा म केही होइन भन्ने कुरा, उसको मनमा खालि निज कुरा, अनि उसको मनमा खालि के अरे बदलाको भावना, उसको मनमा खालि असन्तुष्टिका कुरा। यी सबै कुराले गर्दाखेरि कतिचोटि मानिसको हृदय र मन चाहिँ फोहोर मैला फाल्ने ठाउँ जस्तै हुन्छ। तपाईँ हामीलाई थाहा छ नि, जब फोहोर मैला थुपार्दै जान्छन् है, धेरैचोटि हामी विशेष गरिकन यो कुनै पनि सहरको नाम नलिउँ, विशेष गरिकन सहर बस्तीहरूमा जब महानगरपालिका अथवा नगरपालिकाले फोहोर समयमा उठाउँदैनन्, त्यहाँनिर फोहोरको के अरे डङ्गुर हुँदै जान्छ, फोहोर थुप्रिँदै जान्छ। अनि कतिचोटि मानिसहरूले त्यहाँनिर त्यो फोहोरको छेउबाट भएर जाँदाखेरि उनीहरूले नाक थुन्न थाल्छन्, अनि कतिचोटि त्यो बाटो हिँड्न छोड्छन्। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो फोहोर थुप्रेको कारणले गर्दाखेरि त्यहाँनिर रोगहरू उत्पन्न हुन थाल्छन्, त्यहाँ किराहरू पर्न थाल्छन्, त्यहाँ कुहन थाल्छन्, दुर्गन्ध आउँछ, सबै कुरो हुन्छ। अनि तपाईँले पनि आफ्नो जीवनमा चिन्ता र फिक्रीद्वारा आफ्नो जीवनलाई एउटा फोहोर मैलाको डङ्गुर जस्तो
थुप्रो जस्तो बनाउनुहुन्न है। डोन्ट मेक योर हार्ट एन्ड माइन्ड अ डम्पिङ साइट, किप देम क्लिन एन्ड रेस्पोन्सिभ अल द टाइम। अनि तपाईँले आफ्नो जीवनलाई आफ्नो जीवनलाई यो फोहोर मैलाको थुप्रो जस्तो बनाउनुहुन्न। स्वर्गवास भइसक्नु भएको अथवा प्रभुको घरमा गइसक्नु भएको डाक्टर बिली ग्राहमले के भनेका छन् भने कि डोन्ट लिभ इन कन्स्टेन्ट फियर अफ द फ्युचर। अनि हामी कतिजना मानिसहरू भोलि के होला, पछि के होला, यस्तो उस्तो खालि चिन्ता र फिक्री मात्र गर्दछ। अनि चिन्ता र फिक्रीले के परिणाम ल्याउँदछ भने हितोपदेश 12:25 को पहिलो खण्डमा भनिन्छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ। चिन्ताले तपाईँको परिस्थितिलाई सुधार गर्दैन दाजुभाइ दिदीबहिनीहरू। चिन्ता र फिक्रीले तपाईँले चिन्ता र फिक्री गरेर परिस्थिति परिवर्तन गर्न सक्नुहुन्न। मैले बारम्बार भन्ने गरेको छु, प्रार्थनाले परिस्थितिहरू परिवर्तन हुन्छन्, चिन्ता र फिक्रीले कहिले पनि हुँदैन। फिलिपी 4:8 भनेको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। देख्नुहुन्छ, हामीले हाम्रो हृदयलाई तपाईँ र मैले जहिले पनि एउटा सकारात्मक विचार र भावनाले आफ्नो मन र आफ्नो विचारलाई भर्नु पर्दछ। हामीले हाम्रो मन र विचारलाई, मस्तिष्कलाई एउटा फोहोर थुप्रिने अथवा फोहोर फाल्ने एउटा फोहोरको डङ्गुर जस्तो थुप्रो जस्तो बनाउनुहुन्न। अनि परमेश्वरको वचन फिलिपी 4:8 मैले भर्खरै यहाँहरूको अगाडि एउटा पढेर सुनाएँ कि तपाईँ र मैले जहिले पनि एउटा सकारात्मक मन, सकारात्मक विचार तपाईँ र मैले लिनु पर्यो, जसले गर्दाखेरि तपाईँ र मलाई परिस्थितिसँग भिड्नको लागि बल पुग्दछ। म आफ्नो व्यक्तिगत अनुभव यहाँलाई बताउन चाहन्छु। कतिचोटि विशेष गरिकन यो थाकेको बेलामा अनि विशेष बिरामी भएको बेलामा मानिसको विचारमा, मानिसको मनमा अथवा तपाईँको मनमा, मेरो मनमा धेरै त्यस्ता सोचहरू आउँछन् जसले गर्दाखेरि म अब सिद्धियो, म केही पनि गर्न सक्दैन, यो त्यो खालि अँध्यारो मात्र देख्छ। मैले बिरामी हुँदा प्राय गरी यो अनुभव गरेको छु। त हरेक चोटि जब म बिरामी हुन्छु अनि यस्तो परिस्थितिमा पुग्छु, प्रभुले मलाई एउटा अनुग्रह गर्नुभएको छ। म के कुराको कल्पना गर्छु भनेदेखि, उदाहरणको लागि म एउटा निराश भएको अवस्थामा, बिरामीले चापेको अवस्थामा म कुनै एउटा सुन्दर त्यस्तो ठाउँ अथवा फुलको कल्पना गर्छु अनि त्यसबाट मलाई एउटा नयाँ ऊर्जा मिल्छ। उदाहरणको लागि म कुनै बेला बिरामी थकित अनि आशा एउटा नभएको जस्तो स्थितिमा जब दुष्टले मलाई पुर्याउन खोज्छ, त्यतिखेर म एकदमै सुन्दर भर्खरै फक्रिन लागेको फुलको कल्पना गर्छु, भर्खरै एउटा मुना पलाइरहेको लहराको कल्पना गर्छु अनि भर्खरै पात त्यो मुना फेर्न लागेको एउटा रुखको जो पछि गएर झ्याम्म हरियो पातले भरिन्छ त्यो कुराको कल्पना गर्छु अनि म त्यहाँबाट ऊर्जा प्राप्त गर्दछु। तपाईँ र मैले कतिचोटि यस्तो गर्नु पर्दछ। यसैको खण्डमा अब तेस्रो कुरो, शेयर योर एङ्जाइटिज विथ समन द्याट लभ्स यु। अनि तपाईँ र मैले हल गर्ने एउटा अर्को कुरो चाहिँ के हो भनेदेखि, कतिचोटि तपाईँ र मेरो मनको चिन्ता र फिक्रीहरूलाई, प्रश्नहरूलाई, द्वन्द्वहरूलाई जससँग बाँड्न सकिन्छ, साथीभाइ होस् है, आफ्नो दाजु दिदी होस्, मण्डलीको अगुवा होस्, तपाईँको शुभचिन्तक होस्, उहाँसँग तपाईँले बाँडचुट गर्न सक्नुपर्छ। अनि यसरी समस्याको बाँडचुट गर्दाखेरि तपाईँले धेरैचोटि त्यो समस्याको आधा हल तपाईँले त्यो गर्नुहुन्छ है। अनि अर्को कुरो, चौथो कुरो के भने, द मोस्ट इम्पोर्टेन्ट थिङ इज टु लुक अप नट अराउन्ड है। अनि अर्को कुरो मुख्य, यो सबैभन्दा मुख्य कुरा भन्छु म, तपाईँ र मेरो जीवनमा जब चिन्ता र फिक्री आउँछन्, तपाईँ र मैले आफ्नो वरिपरि हेर्ने होइन है, यता हेर्ने उता हेर्ने, अरूलाई हेर्ने त्यो कुरो होइन, आफ्नो क्षमता, आफ्नो योग्यता, आफू के हो त्यो कुरा सोच्ने होइन, तपाईँ र मैले माथि हेर्नुपर्छ, अर्थात् परमेश्वरलाई तपाईँ र मैले हेर्नु पर्दछ। किन
माथि हाम्रो वरिपरि अथवा आफ्नो वास्तविकतालाई बिर्सेर तपाईँ र मैले परमेश्वरको खोजी, पवित्र आत्माको शक्तिको खोजी, निर्देशनको खोजी किन गर्नु पर्दछ त? म त्यसकै केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। Having anxiety cannot change your situations. मैले अघि पनि भने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो चिन्ता र फिक्रीले तपाईँ र मेरो वास्तविकतालाई, समस्यालाई परिवर्तन गर्दैन, झन् बढाउन सक्छ। प्रभु येशूले भन्नुभएको छ, यो हामीले पाठ गरेको अघिको खण्डमा पद 27 मा येशू प्रभुले के भन्नुभएको छ भने, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अर्थात् यसको तिम्रो चिन्ता र फिक्रीले तिमीले केही पनि गर्दैन, केही परिवर्तन गर्दैन, राम्रो केही पनि हुँदैन। त्यसकारण चिन्ता र फिक्री गर्नु व्यर्थ छ भनेर प्रभुले भन्न खोज्नु भएको। अनि तपाईँ र मैले आफ्नो वरिपरि होइन, आफ्नो वास्तविकतालाई ध्यान दिने होइन, परमेश्वरतिर नजर उठाउनु पर्छ भन्ने दोस्रो कुरो चाहिँ के भने, लुकिङ अप or seeking for God's grace is the best solution to all human misery. है? स्वर्गीय डाक्टर बिली ग्रामले भन्नुभएको छ, Earth's troubles fade in the light of heaven's hope. स्वर्गका आशाको ज्योतिले गर्दाखेरि संसारका सबै चुनौतीहरूलाई, दुःखहरूलाई यसले एकदम नै कमजोर बनाउँछ अथवा त्यहाँबाट यो हराएर जान्छ भनेको छ। म पवित्र धर्मशास्त्रबाट यहाँहरूलाई केही नमुना दिन चाहन्छु। यशाया 43 को 1 र 2 मा यसरी लेखिएको छ, अब हे याकुब तिमीलाई रस नहुने, हे इस्रायल तिमीलाई सृष्टि गर्नुहुने परम प्रभु भन्नुहुन्छ, सुन्नुहोस् है, नडर, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, ती नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। कति अचम्मको कुरो, कति हृदयलाई एउटा आनन्दित तुल्याउने, कति भरोसा गर्ने प्रभुको यो जीवित वचन, प्रभुको यो आज्ञा, प्रभुको यो भरोसा तपाईँ हामी माथि उपलब्ध छ। हामीले उहाँको अर्थात् परमेश्वरको खोजी गर्नु, प्रभुको आत्माको साथको खोजी गर्नुको अर्को तेस्रो कारण के भने, लुकिङ अप हेल्प्स यु टु ड्र स्ट्रेङ्थ फ्रम गॉड। जब जब तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ, येशू प्रभुको कृपालाई, पवित्र आत्माको सामर्थ्यलाई तपाईँ जब खोजी गर्नुहुन्छ, तपाईँले बल प्राप्त गर्न सक्नुहुन्छ। व्यवस्था 31 को 8 र भजन सङ्ग्रह 27 को 1 लाई म पाठ गर्न चाहन्छु। व्यवस्था 31 को 8 मा भनेको छ, परम प्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। न डराऊ, निरुत्साहित नहो। भजन सङ्ग्रह 27 को 1 मा भन्दछ, परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भए मान्नु? परम प्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? दाउदले निश्चयताका साथ यी कुरा भजन सङ्ग्रह 27 को 1 मा भनेको हामी पाउँदछौँ। हामी जब जब परमेश्वरतिर हेर्छौँ, हाम्रा त्रिजीवित परमेश्वरको कृपा र पवित्र आत्माको जब सामर्थ्यमा हामी भर पर्छौँ, त्यतिखेर हामी यी कुरा भन्न सक्छौँ। परमेश्वरलाई हेर्नु अथवा परमेश्वरको कृपाको खोजी गर्नुको चौथो कारण चाहिँ के हो भनेदेखि, लुकिङ अप हेल्प्स यु टु अन्डरस्ट्यान्ड एन्ड रिमेम्बर द्याट गॉड केयर्स फर यु। जब जब हामी जति हामी एउटा अनुभव प्राप्त गर्छौँ, परमेश्वरलाई हेर्छौँ, प्रभुको कृपाको खोजी गर्छौँ, पवित्र आत्माको निर्देशन र सामर्थ्यको खोजी गर्छौँ, तपाईँ र मलाई यो अनुभव हुन्छ, स्पष्ट हुन्छ, प्रमाणित हुन्छ कि परमेश्वर तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 55 को 22 र पहिलो पत्रुस 5 को 7
अध्यायलाई म पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 55 को 22 मा भन्दछ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। पहिलो पत्रुस 5 को 7। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूका वास्ता गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, यो पुरा जगतमा, यो संसारमा तपाईँ र मेरो जस्तो को चाहिँ परमेश्वर छ जसले तपाईँ जस्तो किरालाई, अघि भजन सङ्ग्रहका लेखकले भने तपाईँ र म जस्तो किरालाई, एउटा माटोको कणलाई यति वास्ता गर्नुहुन्छ, यति ध्यान दिनुहुन्छ, यति सम्हाल्नुहुन्छ, यति कृपा देखाउनुहुन्छ। तपाईँ र मेरो जस्तो परमेश्वर को हुनुहुन्छ? हामी सौभाग्यशाली व्यक्तिहरू जो जीवित परमेश्वरका हामी सेवक सेविकाहरू, जो परमेश्वरको सामर्थ्य, पवित्र आत्माको बुद्धि र अभिषेक निर्देशनमा तपाईँ म अगाडि बढ्न सक्छौँ। दृढताका साथ तपाईँ म भन्न सक्छौँ, मेरा उद्धारक जीवित हुनुहुन्छ। प्रभुको स्तुति होस्। मलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विश्वका मानिसहरू सहित हामी नेपालीहरू पनि विभिन्न परिस्थिति, विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरू, विभिन्न रोगहरूको सामना गरिराखेका छौँ। विशेष गरिकन यो कोभिड-19 को समयमा विश्वका अनि हाम्रो नेपाल देशका पनि धेरै मानिसहरूले आफ्नो आय आर्जनका कतिवटा कुरा गुमाए। कतिको व्यवसाय एक किसिमले चलेन, कतिको होटल रेस्टुरेन्टहरू चलेनन्, कतिको सामान्य काम गर्ने व्यक्तिहरूको कामै छुट्यो, कतिजना व्यक्तिहरू कामबाट निकालिए। अनि आफूलाई सहायता चाहेको बेलामा यस्तो परिस्थितिमा परेको व्यक्तिले घाउमा नुन चुक छर्काएको जस्तो अनुभव गरिराखेको हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, मानिसहरू निर्दयी हुन सक्छन्, मानिसहरू कठोर हुन सक्छन्, मानिसहरूलाई तपाईँले एउटा के भन्छ छड्के आँखाले पनि नहेर्न सक्छ है। तर यो सम्झनुहोस्, तपाईँ र मेरो सृष्टिकर्ता जसले तपाईँ र मलाई एउटा युनिक किसिमले, एउटा विशेष किसिमले बनाउनु भएको छ, जसले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, जसले तपाईँ र मेरो क्रन्दन पुकार सुन्नुहुन्छ, त्यो परमेश्वरमा जहिले पनि आशा छ, जहिले पनि आशा छ, जहिले पनि एक किसिमले तपाईँलाई के भन्छ एउटा विजय छ। फेरि पनि स्वर्गीय डाक्टर बिली ग्राहमको एउटा कुरालाई म यहाँ पाठ गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने, what oxygen to the lungs, hope is to our survival in this world, and the Bible is filled with hope. देख्नुहुन्छ, जसरी मानिसलाई बाँच्नको निम्ति, श्वास प्रश्वास फेर्नको निम्ति प्राणवायु एउटा अक्सिजनको, जो फोक्सरको लागि जुन अक्सिजनको आवश्यकता हुन्छ, त्यो अक्सिजनद्वारा हामी श्वास प्रश्वास फेर्छौँ र जीवित रहन्छ है। अनि आशा चाहिँ यो संसारमा जिउनको निम्ति, तपाईँ र मेरो निम्ति अक्सिजन, फोक्सोको निम्ति अक्सिजन महत्त्वपूर्ण रहे चाहिँ आशा चाहिँ यो संसारमा जिउनको लागि तपाईँ र मेरो निम्ति नितान्त आवश्यकता छ। अनि बाइबल चाहिँ आशाले भरिएको पुस्तक हो। दाजुभाइ दिदीबहिनीहरू, जब जब तपाईँ र म निराशाको अवस्थामा पुग्छौँ, फिक्री तपाईँ र मलाई जब हुन्छ, तपाईँ र मैले नबिर्सौँ, तपाईँ र मेरो स्वर्गमा हुनुहुने परमेश्वर पिताले है, स्वर्गमा हुनुहुने है, स्वर्गीय होइन, स्वर्गमा हुनुहुने परमेश्वर पिताले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति के आवश्यकता त जान्नुहुन्छ। जागिरको आवश्यकता छ कि त्यो जान्नुहुन्छ। कुन चाहिँ असल जोडी हो त्यो छुट्याउन उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। सम्पूर्ण रीतिले जब तपाईँ र म उहाँमा समर्पित हुन्छौँ, उहाँले तपाईँ र हाम्रो वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो परिस्थिति बुझेर उहाँले हाम्रो जवाब दिनुहुन्छ, प्रार्थनाको जवाब दिनुहुन्छ। उहाँ तपाईँ र मेरो परिस्थिति त परिचित हुनुभइकन हामीलाई कृपा देखाउनु हुँदछ। तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुँदछ। यही आशा र भरोसामा तपाईँ र मैले जिउन सक्नु पर्दछ। जब जब तपाईँ र मलाई फिक्रीले दमन गर्न खोज्छ, जित्न खोज्दछ, तपाईँ र मैले आफ्नो आँखाहरू उठाएर
हाम्रा जीवित परमेश्वरतिर हेर्नु पर्दछ। जस्तै कि भजनको लेखकले भन्दछ, मेरो गुहार कहाँबाट आउँछ? पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु जहाँबाट मेरो गुहार आउँछ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। दाजुभाइ दिदीबहिनीहरू, अनि यो सन्देशलाई सुन्नुहुने नेपालभित्र नेपाल बाहिर भएका नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, चिन्ता र फिक्री नलिनुहोस्। चिन्ता र फिक्रीले तपाईँको परिस्थिति परिवर्तन गर्दैन, तर परमेश्वर माथिको भरोसा र प्रार्थनाले तपाईँको परिस्थितिलाई परिवर्तन गर्दछ, तपाईँलाई जीवन र आशा जय दिँदछ। तपाईँ त्रिएक जीवित परमेश्वरको खोजी गर्नुहोस्। आज पनि म मेरो धेरै मनपर्ने पदहरू, धेरै अर्थपूर्ण पदहरू जसबाट मैले जीवन र परिस्थितिमाथि विजय पाएको छु, त्यो पद भनेर म आजको यो वचनको खण्डलाई अन्त गर्न चाहन्छु। यशाया 41:10, नडर म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रभुको स्तुति होस्। यो वचनद्वारा तपाईँ हामी सबैलाई हाम्रा त्रिजीवित परमेश्वरले आउने सबै कठिन परिस्थितिहरूमा विजयी भई अगाडि बढ्नलाई कृपा गरौँ। यही प्रार्थना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब यो वचनको खण्डको अन्तिमसँगै मैले केही धन्यवादका कुराहरू यहाँ भन्नु परेको छ। वास्तवमा कतिवटा कुरा व्यक्तिले भन्नुपर्ने अथवा हाम्रो डिकन दीपक घिमिरे बाबुले भन्नुपर्ने थियो, तर कति परिस्थिति नमिलेको कारणले गर्दाखेरि मैले यो एउटा विशेष धन्यवादको जिम्मा मलाई दिएको छ। मेरो बहिनी ज्वाइँ जसमाया र अमृत जिरेलले उहाँहरूको छोरी रेणु जिरेलको मङ्सिर 7 गतेको पवित्र विवाहमा मण्डलीका पास्टर, एल्डर, डिकन अनि मण्डलीका सदस्यहरूले प्रार्थनाद्वारा, उपस्थितिद्वारा, सरसल्लाहद्वारा, हौसलाद्वारा उहाँहरूलाई जे सहायता गर्नुभयो र रेणु र विजयको पवित्र विवाह सम्पन्न हुन साथ दिनुभयो। यो अमृत जिरेल र जसमाया जिरेल अनि अजय जिरेल रेणुको भाइको तर्फबाट तपाईँहरू सबैजनालाई धन्यवाद भनेर भनिदिनु होला भने मलाई अनुरोध गर्नुभएकाले म तपाईँहरूलाई उहाँहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले यो कुरा पहिला कहिले पनि भनेको थिएन, आज मलाई भन्न लागेको छ। जति पनि मैले यो वचनको सेवा गरेको छु अनि यसको रेकर्ड गर्ने नेपाल बाइबल सोसाइटीको कार्यक्रम अधिकृत प्रोग्राम अफिसर एल्डर राजमान घलेलाई पनि म धन्यवाद दिन चाहन्छु। बाबुले कतिचोटि मेरो घरमै रात बिताएर पनि यो काम गरेका छन् र जति पनि यो रेकर्डिङ भइरहेछ यिनै बाबुले गरेका छन्। बाबुलाई धन्यवाद दिन चाहन्छु। अनि सधैँ जस्तै अविनाश श्रेष्ठ बाबु र बाबुको साथीहरूलाई यो वचनको यो रेकर्डिङलाई जनसमुदायको बिचमा पुर्याउन जे जति भूमिका खेलेका छन् अविनाश श्रेष्ठ बाबु र बाबुका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको सङ्गतिको सञ्चालक सुरेश तोलङ्गे बाबुलाई म धन्यवाद दिन चाहन्छु। सङ्गीत झुन्डलाई नेतृत्व गर्ने अनि रुबेन घले बाबुलाई म धन्यवाद दिन चाहन्छु। अनि सङ्गीत झुन्डका सम्पूर्ण भाइ बहिनीहरू जसले नेपालभित्र नेपाल बाहिर विभिन्न ठाउँमा रहेर जुन एउटा आशिषमय सङ्गीतको यो वातावरण बनाइदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। मण्डलीको सूचना प्रवाह गरिदिने बाबु दीपक घिमिरेलाई धन्यवाद दिन चाहन्छु। वचन र भेटीको लागि प्रार्थना गर्नुहुने पास्टर सुरेन्द्र कुमार रञ्जितलाई धन्यवाद दिन चाहन्छु। बिरामीहरूका लागि प्रार्थना गर्नुहुने एल्डर पत्रु सदाशङ्कर दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको दिन समय प्रभुमा आशिषित र सुरक्षित रहेको होस्। अब म प्रार्थना गर्नेछु। प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ अनि आशीर्वादको प्रार्थना सहित हामी म आजको यो सेवाको
विसर्जन अथवा समर्पणको प्रार्थना गर्न गइराखेको छु। सर्वशक्तिमान परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक जीवित परमेश्वर, जसले आजका दिनसम्म हामीलाई विभिन्न चुनौती र समस्याको चिन्ता र फिक्रीको माझ पनि जीवित राख्नुभयो, जयवन्त बनाउनु भयो, आशावादी बनाउनु भयो। तपाईँ सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँको स्तुति, महिमा, आदर अनि प्रशंसा गर्दछौँ। अनि तपाईँ जीवित परमेश्वरप्रति हामी प्रभु धन्यवादी भइकन, तपाईँ प्रभुको पवित्र चरणमा हामी शिर झुकाइकन तपाईँलाई आज पनि आदर र भक्ति चढाउँदछौँ, किनकि तपाईँ हामीलाई वास्ता गर्नुहुने हाम्रा शक्तिशाली जीवित उद्धारक हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको पवित्र वचन प्रभु म जस्तो कमजोर व्यक्तिको मुखबाट प्रसारित भएको छ। तपाईँ प्रभुले यस वचनलाई तपाईँको आत्माद्वारा अभिषेक गर्नुहोस् र सुन्नेहरूको हृदयमा 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउनुहोस्। र प्रभु विभिन्न चुनौतीहरूको बिचमा हामी हरेक मानिसलाई तपाईँको शक्ति र कृपाद्वारा बाँच्नलाई, अगाडि बढ्नलाई सहायता गर्नुहोस् भनिकन हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, तपाईँले सुन्नु भएको छ र जवाब दिनुहुन्छ। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहौँ। आमेन। जय मसीह।